केपी शर्मा ओली बोल्यो कि पोल्यो नयाँ कुरा आउँछ तहल्कै मचिने नयाँ कुरा आउँछ सब राजनीतिक पार्टीमा तरङ्ग फैलिन्छ केपी शर्मा ओलीसँग महाराज पनि घाँसिया छन् केपी शर्मा ओली त प्रचण्ड र तत्कालीन राजाबीच पाँच बुधे सहमति भएको 2060 साल मङ्सिर 18 गते भनेर तोकिरहेछन् यो ओली सोली भने त जम्मै छैन ताबेदारहरू थिए अरौटे भरौटेहरू नै थिए नोकर चाकर नै थिए कुनै यिनीहरूको हैसियत थियो र यो देश नेपाल थिएन नि नेपाली सरकार थिएन नि यो देशमा जब नेपाली सरकार नेपाल सरकार हुँदैन नेपाल हुन्छ सरकारै नेपालको थिएन सेना नेपालको थिएन अहिले कसको छ नेपालको छ तपाईँ ए थिएन नि त्यो बेला शाही सेना थियो नेपाली सेना होइन यति कुरा नि नबुझ्ने त्यो बेला श्री पाँचको सरकार थियो नेपालको सरकार होइन केपी शर्मा ओलीका कुरा पत्याएर त मान्छे यसरी बिग्रियो अघि मैले त्यत्रो भन्नु पऱ्यो तपाईँलाई क्यामराम्यानले धोका दियो भने मसँग अन्तर्वार्ता लिन सक्नुहुन्छ तर अन्तर्वार्ता लिनै पर्ने र दायित्वमा ठोकिएपछि क्यामराम्यानले धोका दियो भनेर बसेर हुन्छ कि अर्को टाइम लाग्यो अर्को क्यामेरा ल्याउनलाई एमसिसी नलिने तर एमसिसी अहिले जे हालतमा छ त्यही हालतमा पारित हुन्न के यसलाई सबैलाई मनपर्ने गरी पारित हुन्छ भयो भने एमसिसीको कारणले गठबन्धन धरापमा परिसक्यो गठबन्धन टुट्दैछ भन्दैछ कसले भनेको के यो पृथ्वीमै सबभन्दा धेरै कम्युनिस्टहरू सांसद भएर संसदै कब्जा गरेको संसारकै एकमात्र देश नेपाल ओलीजीको घटिया बुद्धिको कारणले ओलीजीले चाहिँ बुद्धि नपुर्याएको कारणले उनीलाई हामीले चिन्न नसकेका कारणले मान्छे चाहिँ के भन्छन् भने ओलीजी बडो ठुलो पार्टीमा हाम्रो ठुलो पार्टी भएको कारणले यस्तो हो त्यसलाई ठुलो पार्टी बनाउनु नहुने रहेछ त हामीले भनेकै जस्तो ड्याम्मै संविधान बनेन गरिरहनु पऱ्यो त अब तपाईँको के गर्नुहुन्छ अब 18 सालदेखि आएसम्म सकिएन त कतिवटा प्रधानमन्त्री भए 18 सालदेखि आएसम्म मलाई अब भन्यो भने चाहिँ अलिकति विरोध गरे जस्तो हुन्छ म संहिताको पक्षपाती हुँ संहिता असफल यदि भयो असफल गराउन खोजिराखेका छन् नि भयो भने यो प्रदेशकै कारणबाट हुन्छ यहाँलाई स्वागत छ नमस्ते नेकपा माओवादी केन्द्रको यो राष्ट्रिय सम्मेलन जुन हुन गइरहेको छ यसको तयारी र यो यसको सान्दर्भिकता यति बेला किन छ 2046 नेपाली काङ्ग्रेस र एमाले सहितले नेपालमा धेरै शासन गरे त्यो शासन असफल भयो र 2063 साल 62-63 जनआन्दोलन आयो त्यो जनआन्दोलनले त्यो शासनको विरुद्धमा धावा बोल्यो र त्यो शासन ढल्यो नेपालको लामो समयदेखिको राजतन्त्र ढल्यो र 2072 नयाँ संविधान नेकपा माओवादीले भने बमोजिमको संविधान भने बमोजिमको भनेको जनताका प्रतिनिधिले बनाएको संविधान बन्यो त्यसमा कयौँ कुरा हाम्रा असहमत छौँ हामीले भनेकै जस्तो ड्याम्मै संविधान बनेन तर जनताका प्रतिनिधिले संविधान भएको यो पहिलो हो नेपालमा त्यसो भएको हुनाले अहिले त्यसपछि हाम्रो नै अलिअलि गडबड भयो हामी पनि यो प्रतिक्रियावादीहरूको सङ्गत संशोधनवादीहरूको सङ्गत विस्तारवाद र साम्राज्यवादीहरूको चाहिँ नि रहल पहलमा हामी पनि अल्मल्यौँ अहिले पनि जारी छ त्यो अल्मल्यको कारणले गर्दा देशले जति गति लिनुपर्ने थियो त्यो भएन अनि हामी कहिलेकाहीँ कहाँ शुद्ध फस्न पुग्यौँ भने ओलीजीलाई नेता बनाउनु पुग्यौँ अब हामीले 21 शताब्दीको मा आएर मार्क्सवाद कस्तो हुन्छ लेनिनवाद कस्तो हुन्छ लेनिनको सङ्गठनात्मक ढाँचा कस्तो हो कार्ल मार्क्सले भनेको क्रान्ति अहिलेको परिप्रेक्ष्यमा कसरी जान सक्छ माओ सेतुङले चिनमा त्यति लामो समय त्यस्तो अनकन्टार देशमा विशाल देशमा ठुलो भूभागमा गरेको चाहिँ क्रान्ति सफल भयो त्यो कुन ढाँचामा गर्नुभयो अहिले त्यही काम अन्तर्गत हामीले गर्न सक्छौँ सक्दैनौँ कि त्यसलाई परिवर्तन गर्नुपर्छ इत्यादि कुरा अब माओवादीको सम्मेलनमा छलफल हुन्छ
यो राष्ट्रिय सम्मेलनले माओवादीले नयाँ नीति अवलम्बन गर्छ हामी बिग्रेको कुराको समीक्षा गर्छ हामी फसेको कुराको समीक्षा गर्छ हामीले नजानेका कुराहरू चाहिँ नि गरेछौं है भन्ने कुराको समीक्षा गर्छ र नयाँ अभ्यास गर्दै नयाँ नीति अवलम्बन गरेर अहिले वर्तमान नेपालमा भइरहेका राजनीतिक दलहरू भन्दा छुट्टै बेग्लै अर्कै खालको चाहिँ नि पार्टी बनेर आउँछ त्यो भनेको के हो शासकीय स्वरूपमा हामी यो मोडेलमा जान्छौँ भन्ने हो किनभने अध्यक्षले भन्नुभएको छ अब प्रत्यक्ष निर्वाचित कार्यकारी उति बेलै माओवादीले त राष्ट्रपति नै प्रत्यक्ष निर्वाचित गर्नुपर्छ भनेर लिएर आएको थियो शासकीय स्वरूपका कुराहरूमा अब निर्वाचन प्रणालीको कुराहरूमा समग्र यो अहिले जे जे व्यथितिहरू देखिएको छ समग्र राष्ट्रमा त्यसलाई दिशानिर्देश गर्ने गरेर एजेन्डाहरू लिएर आउँछ त्यसमा अहिलेको संविधान जुन छ यो संविधानको अधीनमा रहेर यो संविधानलाई संशोधन गर्ने अधीनमा रहने भनेको यही संसदीय प्रणाली स्वीकार गर्दै अगाडि बढ्ने अब यसलाई अहिले यसलाई यसमा नटेकिकन हामी के चाहिँ नि पुरानो ढाँचा जानु पर्यो जनयुद्ध होइन त्यसकारण यो संविधानमा समाजवाद उन्मुख अर्थतन्त्रको चाहिँ व्यवस्था समेत भएको लोकतान्त्रिक असीमित अधिकार भएको मौलिक अधिकारहरू प्रशस्त मात्रामा जनतालाई दिने कबुल गरेको त्रिखम्बे नीति चाहिँ नि अर्थनीति अवलम्बन गरेको र नेपालका संवैधानिक निकायहरूलाई एकदम स्वतन्त्र बनाउने कबुल गरेको र त्रिपालिका तन्त्र व्यवस्थापिका न्यायपालिका र कार्यपालिका यी त्रिपालिका तन्त्रलाई पनि चेक एन्ड ब्यालेन्स शक्ति सन्तुलनको दृष्टिबाट अगाडि बढाउने कुरा गरेको मेन्टेस्क्यूको सिद्धान्तलाई शक्ति सन्तुलनको सिद्धान्तलाई अझ बढी परिमार्जन समेत गरेको थ्योरीमा प्र्याक्टिकलमा त खाली पनि संविधानमा भएका कुरा बताउँदैछु म त्यही त थ्योरीमा भए ती सबै यो कुरा भएको हुनाले अहिले यो संविधानको विरुद्धमा हामी जाँदैनौँ कहिलेसम्म जाँदैनौँ जबसम्म यो संविधानले हामीलाई समाजवाद उन्मुख हुने बाटोमा अवरोध पुर्याएको छैन भने यसैमा टेकेर हामी अब क्रान्तिको कार्य अभ्यास गर्छौँ जुन अभ्यासबाट समाजवादतिर जान्छौँ र जसबाट चाहिँ हामीले एक्काइसौँ शताब्दीमा कसरी क्रान्ति हुन्छ अब अहिले त क्रान्तिको मोडेल फरक होला जस्तो पृथ्वीनारायण शाहको युद्धको मोडेल जस्तो थियो त्यसपछिका युद्धको मोडेल त्यस्तै भएन अब त अमेरिकाले मिसाइल जापानमा हान्न सक्छ खसीको टाउको देखाएर बाख्राको मासु बेच्ने यो संसदीय व्यवस्था यो संसदीय व्यवस्थाका यी विकृतिहरू अदालत तहस नहोस् संसद तहस नहोस् यी सबैलाई स्वीकारेर अगाडि बढ्ने हो फेरि पनि माओवादी होइन कस्तो हो तपाईँले संसदीय व्यवस्था हामीले त्यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने वा गफ गर्नेहरूको अखाडा भनेको हामीले कहिले जुन बेलामा यो संविधान थिएन अब यो त परिमार्जित संसदीय व्यवस्था हो यसमा टेकेर अगाडि जान सकिन्छ त भनियो त ज अथवा कुनै ठाउँमा टेक्ने खुड्किलो छैन पारी तर्ने साँगु छैन भने हामी कसरी जान्छौँ हामीलाई यो संविधानलाई एक प्रकारको साँगु बनायौँ एक प्रकारको खुड्किलो बनायौँ बलियो खुड्किलो मचक्क टेक्न सकिने खुड्किलो होइन हिजो प्रधान शत्रु किटान गरेको नेपाली काङ्ग्रेसको फेरो समातेर अगाडि बढ्न नेपाली काङ्ग्रेस यसो छ नेपाली काङ्ग्रेसकोले पनि आफूलाई धेरै परिमार्जन गर्यो हिजोको नेपाली काङ्ग्रेस राजतन्त्र चाहन्थ्यो अहिलेको नेपाली काङ्ग्रेस त आधिकारिक रूपमा राजतन्त्र चाहँदैन होला त्यहाँभित्रका एक दुईजना दुई चारजना तर चाहँदैन हिजोको नेपाली काङ्ग्रेस समाजवादको कुरा गर्न डराउँथ्यो हामीसँग अहिले संविधानमै किटान लेखिया छ हिजोको नेपाली काङ्ग्रेसलाई जुन विश्लेषण गरे हो नि पार्टीले अब नि त्यही गर्ने अब हिजोको नेपाली काङ्ग्रेससँग फेरो समातेर चुनावमा जाने कि एक्लै जाने हिजो होइन भने आजको नेपाली काङ्ग्रेससँग जाने चाहिँ फेरो समात्ने होइन अँगालो मार्ने सहयोग गर्ने सहकार्य गर्ने कहिलेसम्म हाम्रो बाटो गन्तव्य जाने जहाँ दो बाटो आउँछ नि समाजवादसम्म पुग्नलाई सहकार्य गर्ने समाजवादपट्टि हामी साम्यवादतिर लाग्न खोज्छौँ ऊ पुँजीवादतिर लाग्न खोज्छ त्यो बाटोमा पो अनि हाम्रो के गर्ने भन्ने प्रश्न आउँछ त त्यसो जब जबसम्म जबसम्म स्वार्थ मिल्छ तबसम्म सहकार्य स्वार्थ होइन यो अहिले यो संविधान कसले बनायो नेपाली काङ्ग्रेस पनि हो नि बनाउने
सबै राजनीतिक दलहरूले मिलेर बनाए यो माओवादीको प्रस्ताव हो नि सुरुमा हो प्रस्ताव त अरूको थिएन माओवादीको प्रस्तावमा जब नेपाली काङ्ग्रेस आयो भने तपाईँले अब नेपाली काङ्ग्रेसलाई माओवादी चाहिँ फेरो समाते भन्नु मिल्छ नेपाली काङ्ग्रेस त 47 सालको प्रधानमन्त्री बनिदिनु पर्यो भनेर त माओवादी त्यो त व्यक्ति पात्र परिस्थिति बन्यो त्यस्तो ओलीजीको बेइमानीको कारणले ओलीजीको दम्बर घमण्डको कारणले ओलीजीको घटिया बुद्धिको कारणले ओलीजीले चाहिँ बुद्धि नपुर्याएको कारणले उनीलाई हामीले चिन्न नसकेका कारणले उनलाई हामीले परिपत्याएको कारणले नेपाली काङ्ग्रेसलाई अगाडि अङ्गालो मार्दै अगाडि बढ्ने कि साम्यवादीहरू वामपन्थीहरूलाई लिएर अगाडि बढ्ने त वामपन्थीहरूको त मिलेर बढायो त काङ्ग्रेसलाई ढ्याप्पै छोडेर प्रचण्ड कमरेडले कत्रो साहस गरे होला त नेकपा बनाएको अथवा ताल के अरे चुनाव लडे संयुक्त त्यसपछि नेकपा बनाएको गरे होइन तर त्यहाँ त कस्तो जन्मियो त त्यहाँ त ख्रुस्टेबको उदय भयो त्यहाँ त तेङ्सियापेङको उदय भयो त्यहाँ चाहिँ नि नेपालको प्रसङ्गमा भन्दा डाक्टर केशरजङ रायमाझीको उदय भयो अनि त्यहाँ ठिक बाटोमा जानु परेन अनि तपाईँले जहिले पनि एउटा नाम जे राखेको थियो ट्याग त्यो ट्याग चाहिँ सधैँ चाहिँ नि त्यही ट्याग अनुसार काम गर्यो त गरेन संसारमा यो पृथ्वीमै सबभन्दा धेरै कम्युनिस्टहरू सांसद भएर संसदै कब्जा गरेको संसारकै एकमात्र देश नेपाल अनि त्यो सुन्नु न त्यो संसदलाई भङ्ग गर्न कसले गर्यो प्रचण्डले गरे हो त्यसैको विरुद्धमा त्यत्रो संसद यो के अरे सङ्घर्ष गरे होइन प्रचण्डले त्यो त भङ्ग ओलीजीले गर्नुभयो उहाँलाई यो संसद किन मन परेन किन यहाँ कम्युनिस्टको बाहुल्यता छ कम्युनिस्टको बाहुल्यताले उहाँलाई के गर्यो कम्युनिस्टपट्टि जानको निम्ति घचघचे आयो तपाईँले गरेका काम मिलेन भन्यो तपाईँले गरेका काम बेठिक भन्यो अनि कम्युनिस्ट विरोधी कमल थापाहरूले के गरे ओलीजी ठिक छ भने ओलीजीको काम ठिक छ हामी समर्थन गर्छौँ भने फरक पऱ्यो नि त्यसो भएको हुनाले यस्तो गर्नु पऱ्यो अब आजको दिनमा अदालत स्पष्ट रूपमा अगाडि बढ्न सकेको छैन अहिले पनि जारी छ प्रधान न्यायाधीशले राजीनामा दिनुहुन्न सभामुखको विषयलाई लिएर सदन पनि चल्न सकेको छैन प्रदेशका सरकारहरूले त धमाधम कोठै पिछे मन्त्री चाहिँ बाँडिरहेका छन् एउटा घरमा एउटा बिल्डिङमा मन्त्रालय राख्न नसकेर पाँच पाँचवटा राखिरहेका छन् कस्तो खालको व्यवस्था लिएर आएको यत्रो सङ्घर्ष गरेर ल्याएको एकचोटि भूकम्प गयो भने कतिपल्ट पराकम्प जाँदो रहेछ हामीले गइरहेका छौँ नि ओलीजीले जब प्रतिनिधि सभा विघटन गर्नुभयो त्यसपछि यो सारा बाई प्रडक्ट भन्छन् नि त्यसै आएको खराबी उत्पादन खराबी उत्पन्न हो चाहे तपाईँ अदालतको विवाद भन्नुहोस् चाहे चाहिँ नि सभामुखको विवाद भन्नुहोस् सभामुखले लगाएको लाञ्छना भन्नुहोस् चाहे कार्यपालिकाभित्रको यो अस्तव्यस्त भन्नुहोस् यो सबैको कारक तत्त्व ओलीजी होइन प्रदेश सभा विघटन होइन ल अब एउटा व्यक्तिलाई दोष लगाएर अनि यो त्यहाँ व्यक्ति छैन त्यहाँ एउटा झुन्ड छ दल छैन दलमा त त्यहाँ घनश्यामजी नै हुनुहुन्छ त्यहाँ भेमरावलजी नै हुनुहुन्छ होइन उहाँहरूले त ओलीजीलाई हटाउनुपर्छ भनेर रिट निवेदन हाले होइन उहाँहरूले त यो के अरे देउबाजीलाई त अहिले एउटै दलमा हुनुहुन्छ त्यस कारणले त्यो दलमा उहाँहरू पनि हुनुहुन्छ त्यस कारण म दललाई विरोध गर्छु प्रमुख प्रतिपक्षी होइन र अहिले आजको दिनसम्म हो त्यसो भए त दलै भन्यो त एमाले प्रमुख प्रतिपक्षी दल हो तर अहिलेको यो जम्मै रडाको मचाउने प्रमुख प्रतिपक्षी दलको नामबाट ओलीजीले गर्नुभएको छ अब यो सबैको निकास के गर्ने अब यत्तिकै यो व्यवस्था जोगाउने नाममा अब यो पाँच वर्षसम्म टिकाउनुपर्छ भनेर अदालत नि नचलिकन संसद नि नचलिकन अनि अर्थतन्त्र पनि डामाडोल भइकन अगाडि यत्तिकै लगिराख्ने लिङ्गरिङ गराएर यो एकदम सिम्पल छ तरिका छ यो साधारण तरिकाबाट सुल्झिन्छ अदालतको कुरा सामान्यतया अदालतले अब प्रधान न्यायाधीश त्यहाँ गएर काम गर्न सक्नुहुन्न किनभने उहाँसँग सँगै बसेर काम गर्ने अर्को न्यायाधीश छैन नम्बर एक नम्बर दुई उहाँले संवैधानिक परिषद भन्नुहोस् या चाहिँ नि न्याय परिषद भन्नुहोस् चाहे यतापट्टिको चाहिँ नि के अरे न्याय सेवा आयोग भन्नुहोस् उहाँ काहीँ पनि चाहिँ प्रयोग के अरे बैठक सञ्चालन गर्न सक्नुहुन्न
त्यस कारण त अब सकियो त उहाँको चाहिँ नि अब बल जस्तै त्यसले त त्यो व्यवस्थामा असर गर्यो नि त त्यसले व्यवस्था बदमा व्यक्ति छ व्यक्तिले काम गर्न सक्दैन हो त्यो कुराको कारक तत्व पनि ओलीजी अब हेर्नुस् यहाँ समस्या मान्छे चाहिँ के भन्छन् भने ओलीजी बडो ठुलो पार्टीमा हाम्रो ठुलो पार्टी भएको कारणले यस्तो भयो त्यसलाई ठुलो पार्टी बनाउनु नहुने रहेछ त ठुलो पार्टी बनाइदिएको कारणले यस्तो अप्ठ्यारो भयो होइन अनि एउटा केपी शर्मा ओलीलाई दोष लगाएर यो समग्र समस्या हेरेर भएकै त्यही हो त एउटा हेरेर बसिराख्ने अब सत्ता गठबन्धनको दायित्व त सत्ता गठबन्धनको हुन्छ नि केपी शर्मा ओलीसँग महाराज पनि घाँसिया छन् कमल थापा घाँसिया छन् राजा केपी शर्मा ओलीको साँठगाँठ छ त भएको देखि तपाईँले देखिराख्नु भएको छ त कमल थापाले कत्रो भाषण गरे त ओलीको पक्षमा अनि केपी शर्मा ओली त प्रचण्ड र तत्कालीन राजाबीच पाँच बुधे सहमति भएको 2060 साल मङ्सिर 18 गते भनेर तोकिरहेछन् एउटा कुरा त्यो मैले भने राजा राजतन्त्र थियो त्यो बेलामा माओवादीको युद्ध कोसँग थियो राजतन्त्रसँग थियो यो ओलीसोली भने त जम्मै चाहिँ ताबेदारहरू थिए अरौटे भरौटेहरू नै थिए नोकर चाकर नै थिए कुनै यिनीहरूको हैसियत थियो र सब त राजतन्त्रको थियो जे गर्थ्यो राजतन्त्रले थियो यो देश नेपाल थिएन नि यो देश नेपालसम्म नेपाली सरकार थिएन नि यो देशमा जब नेपाली सरकार नेपाल सरकार हुँदैन नेपाल हुन्छ सरकारै नेपालको थिएन सेना नेपालको थिएन अहिले कसको छ नेपालको छ तपाईँले थिएन नि त्यो बेला शाही सेना थियो नेपाली सेना होइन त्यो बेला श्री पाँचको सरकार थियो नेपालको सरकार होइन त्यति बेला राजा थिए विदेशी हस्तक्षेप कम थियो अहिले राजा छैन कसले भने हस्तक्षेप कम कसले थियो भने हस्तक्षेप लिपिया धोरा लिपुले चाहिँ नि चाहिँ भारतले कब्जा गरे कसो पाला कसको कुरा मिलाएर महेन्द्रसँग यति कुरा नि नबुझ्ने लिपुले लिम्पिया धोरा 2018 सालमा को राजा थियो त्यो बेलामा भारतीय सेना आएर बसे त्यसकारण यी सबै कुरालाई राष्ट्रवादी कि महेन्द्र राष्ट्रवादी यहाँ अहिले त्यसको पनि विवाद भयो केपी ओली त राष्ट्रवादी काँडा हुनु बिचरा उहाँ त्यो नक्सा तपाईँले भनेको नक्सा कसले जारी गर्दै त्यो नेपाली हाउसले जारी गरे हाम्रो संसद सङ्घीय संसद सरकार त केपी शर्मा ओली सरकारले गर्ने हो र त्यो त हाउस सरकारले नल्याइकन त अगाडि बढ्दो रहेछ सरकारले लिए भन्न त नेकपाले दबाब दिएर ल्यायो नेकपाको सरकार थियो नि त्यो बेला नेकपाले घाँटी निचारे त्यही बेला ल तपाईँलाई म बताउँछु यदि उहाँले गरेको भए त त्यो भूभाग चाहिँ ल्याउनुपर्छ भनेर कुनै सरकारबाट पहल भयो केपी शर्मा ओलीबाट नक्सा बनाउने कुरा नेकपाको निर्णयअनुसार भए ने अनि कसले पास गरे हाउस पुराले पास गरे अब सही चाहिँ उहाँ केपी शर्मा ओलीको किन गर्नु पऱ्यो उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो तपाईँलाई मैले एउटै कसले सुन्नुहोस् होइन भएन म तपाईँलाई यी जवाफ दिन्छु नि तपाईँको खल्तीमा भएको नोट कसो सही छ तपाईँको सही छ त्यहाँ त गभर्नरको सही छ त क्या त्यो नोट गभर्नरको हो त तपाईँको हो नि त्यस्तै गभर्नरले त्यहाँ सही गर्नुपर्ने बाध्यता कारण पऱ्यो किन ऊ गभर्नर छ ओलीजीले सही गर्नुपर्ने बाध्यता र कारण पऱ्यो किन उनी प्रधानमन्त्री थिए ल ठिक छ उनले त्यति त गरिदिए अहिलेको गठबन्धन सरकारले त्यहाँ गएर जनगणना गर्न किन सकेन उनले बेइमानी गरिदिइराखेका छन् त्यहाँ चाहिँ त्यसमा नि केपी ओलीलाई दोष हो गणना गर्न सकेन त भारतसँग चाहिँ नि कुटनैतिक पहल बिगार्ने काम अहिले अलिअलि बल सल्टिया छ बिस्तारै क्रमशः हुँदै जाला त्यो के हो त भने महेन्द्रको पालादेखि भारतको सेना बसिया छ त त्यहाँ महेन्द्रको पालादेखि 2018 सालदेखि भारतको सेना छ अनि यो सरकारले त हटाउन सक्नु पऱ्यो नि त तपाईँले के यसरी भन्नु पऱ्यो क्या भनिदिए नि त सजिलो छ तपाईँ लडाइँ गरेर भारत हटाउन सक्नुहुन्छ सक्नु भएन सक्नुहुन्न तपाईँको देश भन्दा त अनि केपी शर्मा ओलीलाई त्यसरी दोष लगाइदिनु मिल्छ त उसको कारणले त्यहाँ जनगणना गर्न सकिएन भनेर उनको कारण भनेको चाहिँ भारतसँग उनी त्यहाँ भारतमा पनि विभिन्न गुट उपगुट लबी रहेछन् एउटा लबीको यिनी ताबेदारै रहेछन् अर्को लबीले यिनलाई विरोध गर्दो रहेछ क्या यो काङ्ग्रेसभित्रको गुट जस्तो एमालेभित्रको गुट जस्तो रहेछ त्यहाँ पनि त्यो देशको त्यो कारणले गर्दा अहिले चाहिँ नि तपाईँले चाहिँ नि केपी शर्मा ओलीलाई राति भेटेको त खबर इन्डियन त्यति बेला पदमा हुँदा आएको तर त्यसपछि त कम्फर्टेबल सरकार हामीले बनायौँ भनेर
अध्यक्ष प्रचण्डले भन्नुभयो हैन यो कम्फर्टेबल सरकारले त कम्फर्टेबल काम गर्नुपर्ने नि त गर्ने हो भारतीय सेना त्यहाँबाट हटाउनको निम्ति पहल कूटनीतिक पहल गर्ने त्यहाँ जनगणना गर्नको निम्ति त्यहाँ मैत्रीपूर्ण छ नि वार्ता गरेर समाधान गर्ने अर्को 10 वर्षपछि गरिरहनु पर्यो त अब तपाईको के गर्नुहुन्छ 18 साल देखि आसम सकिएन त कतिवटा प्रधानमन्त्री भए 18 साल देखि आसम गर्ने ल लडाई गर्न जानी सक्छ गर्ने हो त्यो हैन नेकपा माओवादी केन्द्रले हिजो सुरुङ युद्ध नै आटेको थियो भने अब देशलाई स्वाधीन बनाउनलाई हामी यो काम गर्छौं भनेर ल्याउँछौं हामी गर्ने नि त्यही हो अहिले सुरुङ युद्धले सफल हुँदैन भन्ने कुरा निष्कर्ष पुग्यो नि विप्लव गएन न्यू खोजेर म चाहिँ गर्छु भनेर फर्केर आए त अब कोही छ कोही सुरुङ युद्ध गर्ने कोही छ अहिले त्यसकारणले अब हामी कूटनैतिक दृष्टिकोणबाट मैत्रीपूर्ण दृष्टिकोणबाट असंलग्न परराष्ट्र नीतिको सिद्धान्तबाट छिमेकीहरूसँगको मैत्रीपूर्ण सम्बन्धबाट हामी यो समस्या समाधान गर्नुपर्छ सरकारले त्यो समस्या समाधान गर्नुपर्छ र आफ्नो स्वाधीनता जोगाउनुपर्छ एमसिसी ल्याउँछ कि ल्याउँदैन त्यसो सरकारले एमसिसीको बारे छलफल हुने बाँकी छ छलफल भइरहेछ तपाईँको व्यक्तिगत राय चाहिँ एमसिसीमा कयौँ कुराहरू अमेरिकन पदाधिकारीहरूको कुरो सुन्दा हाम्रो नेपालको पदाधिकारी के अरे विशेषज्ञहरूको कुरो सुन्दा र मैले पनि आफैले चाहिँ यसो अलिअलि अध्ययन गर्दा त्यहाँ केही कुरा परिमार्जन गर्नुपर्ने छ त्यो परिमार्जन क्रममा छ जस्तो एक्सचेन्ज अफ लेटर प्रश्न गरेका छ नि त उसले अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजीमा छ यो भनेर सोधेको प्रश्नको जवाफमा छैन भने त्यो नि सम्झौता हुनु पऱ्यो नि त्यो सम्झौताको पार्ट हुनु पऱ्यो अनि के हाम्रो नेपालको कानुन लागू हुँदैन भनेको कुरा हो भने त्यो होइन सबै कुरा नेपालकै कानुनअनुसार हुने हो भनेको छ त्यो कुरा एग्रिमेन्ट चाहिँ अहिले गरे होइन पहिला गरे छ नि त अब के गर्ने अब यो सबै कुरा मिलाएर परिमार्जन गरेर नेपालको हित हुने गरी नेपाललाई निशर्त अनुदान प्राप्त हुने गरी त्यो पास गर्न सकियो भने गर्ने त्यो पास गर्न सकिएन भने नगर्ने त्यो ठ्याक्कै यो कुरो चाहिँ किन भन्न नसक्या यो सरकारले कुन चाहिँ यही कुरा सरकार कुराहरू भयो पास गर्ने नभए नगर्ने भनेर अब यहाँ जनता जनता सरकार भयो क्या बानेश्वर चोकमा चाहिँ कत्रो द्वन्द्व भइरहेछ हरेक दिन सरकार भनेको चाहिँ फाइनल कुरा बोल्ने ठाउँ हो मैले बोलेको कुरा फाइनल हुँदैन नि तपाईँले बोलेको कुरा फाइनल हुँदैन त्यस कारण फाइनल कुरा बोल्नेले टाकटुके कुरा बोल्दै हिँड्छ त सडक काएर खात्र खुत्रो गरेर त्यसलाई सबै थोक गरेर सदनमा ल्याएर सदनमा चाहिँ परिमार्जन गरेर अनि गर्ने नगर्ने सदनले भन्छ त सरकारले भन्ने हो र सदनले भन्ने त्यही त सदनमा त सरकारले टेबलिङ हो त्यो टेबलिङ गर्न रोकिदिनु भयो भन्छन् कि होइन होइन सभामुखले रोक्नु भएको छैन यी छ भनेर अस्ति नै केपी शर्मा ओलीले बोलेका केपी शर्मा संसदमै केपी शर्मा ओलीका कुरा पत्याएर त मान्छे यसरी बिग्रियो अहिले मैले त्यत्रो भन्नु पऱ्यो के भन्न हुने के भन्न नहुने कति भन्ने कति नभन्ने केपी ओलीलाई थाहै छैन उहाँलाई के थाहा छ भने आफू सत्तामा कसरी जाने र अहिले भएको परिवर्तनलाई कसरी गिजोल ल्याउने उहाँले भनेको कुरा पत्याउनुहुन्न नि त्यसलाई अध्ययन गर्नु पऱ्यो सभामुखले रोके आएन सरकारले भन्नु पऱ्यो नि सभामुखलाई सरकारले सभामुखलाई अब लैजाऊ भन्नु पऱ्यो नि किनभने सदनमा आउने कुनै पनि एजेन्डा प्रायः सबै सरकारी एजेन्डा हो सभामुखले अनुमति नदिँदा टेबलिङ हुँदो रहेछ त अनुमति दिनलाई उसले चाहिँ नि सहमत हुनु परेन यहाँ एउटा कार्यव्यवस्था परामर्श समिति भन्ने छ सभामुख त्यसको बैठक हुन्छ त्यो बैठकले लाने पेस गर्ने भनेर भन्यो भने पेस हुन्छ भनेर भने हुँदैन सभामुख त एउटा चाहिँ नि प्रतीक न हो गर्ने जम्मै त संसदले हो संसदले कि सरकारले संसदले पारित गराउने दिशामा होइन त्यो त्यो टेबलिङ गराउने पार्टी टेबलिङ पनि त संसदभित्र दल छ विभिन्न राजनीतिक दल छ नि त्यो दलका सचेतकहरू छन् तिनीहरूसहित भएको
कार्यव्यवस्था परामर्श समिति हुन्छ त्यो कार्यव्यवस्था परामर्श समितिमा आज के छलफल गर्ने भनेर पहिले टेबलिङ हुन्छ उनीहरूले यो गर्ने भनेर निर्णय गर्छन् सभामुखले तय गर्नुहुन्छ तपाईँले हेर्दा सभामुखले चाहिँ नि सबै आफैले गरे जस्तो हुन्छ त्यहाँ पढेर हेर्दा त्यो जम्मै बिहान या अघिल्लो दिन कार्यव्यवस्था परामर्श समितिले निर्णय गरेर यो गर्ने भनेर टुङ्गो लगाएको हुन्छ त्यो मैले गरिनँ अब यो सरकारले त्यो एमसिसीको विषयमा ठोस निर्णय लिन्छ लिँदैन अब एमसिसीको विषयमा मैले भनेको यसलाई त कति दोहोऱ्याउनु भयो परिमार्जन गरेर हेरेर राष्ट्रिय सहमति हुन्न भनिसक्यो सहमति भनेको कुरा जम्मै लागु हुन्छ भनेको कुरा अमेरिकाले भनेको कुरा त्यसमा पनि केपी शर्मा ओलीले बिगारे त्यो होइन त्यसमा के उता अमेरिकाले जे कुरा भनिराखेको छ त्यो कुरा चाहिँ नि नेपाल सरकारले चाहिँ नि सुनिराखेको छ नेपाल सरकारले पनि भित्रभित्रै चाहिँ डायलग त गरिराखेको छ त प्रधानमन्त्रीज्यूले गरिराख्नु भएको छ त्यस कारण यो एमसिसी के हो भने सुरुमा यस्तो विवाद थिएन युएस एड भन्ने थियो युएस एडले कति पैसा खर्च गरेको छ हेर्नुहोस् नेपालमा धेरै चाहिँ आयोजनाहरूमा त्यसले थुप्रो पैसा दिएको छ अमेरिकी सहयोग अपरिहार्य छ हामीलाई अमेरिकी सहयोग भारतीय सहयोग चाइनिज सहयोग अथवा विकसित राष्ट्रहरूको सहयोग हामीलाई चाहिएको छ त्यही अन्तर्गत नै हामी काम गरिराखेका छौँ हाम्रो देश यति आएछ हामी त गरिब छौँ त हो सहयोग लिनै नलिने खालको नीति अवलम्बन गऱ्यो भने एमसिसी नलिने तर एमसिसी अहिले जे हालतमा छ त्यही हालतमा पारित हुन्न कि यसलाई सबैलाई मनपर्ने गरी पारित हुन्छ भयो भने एमसिसीको कारणले गठबन्धन धरापमा परिसक्यो गठबन्धन टुट्दैछ भन्दैछ कसले भनेको केपी शर्मा ओलीले गठबन्धन तोड्ने शर्तमा सहमति दिन्छौँ संसदबाट पारित गराउनु भन्नु केपीजीको कुरै फेरि ल्याइरहनु त कति भन्नु भएको न उहाँले प्रमुख दल छलफल भइरहेको उहाँले कुरा गर्यो कि कुरा बिग्रियो केपी शर्मा ओली बोल्यो कि बोल्यो यस्तो छ अभिशाप त्यस कारणले गठबन्धनलाई उहाँले केही गर्न सक्नुहुन्न अहिलेको प्रधानमन्त्री धेरै डिप्लोमेटिक हुनुहुन्छ केपी शर्मा ओली अलिक बोल्नुहुन्छ अहिलेको प्रधानमन्त्री अलिक बोल्नुहुन्न त्यति भएर अहिलेको प्रधानमन्त्रीले पार्टीभित्र भोट माग्दाखेरि मलाई हटाउँछन् है भनेर माग्नु भएको हो नि यसको अर्थ उहाँ प्रधानमन्त्री पदमा रहिराख्न चाहनुहुँदो रहेछ नि ठिक छ त चुनाव नभएसम्म उहीँ हुनुहुन्छ त चुनाव भएर जितेर आउनुभयो भने हुनु होला अनि त्यसै गरेर अहिले एमाले र उनीहरू मिलेर ल तपाईँ नै प्रधानमन्त्री अगाडि बढाउँ त्यसो गर्नुहुन्न भने क्या त्यस्तो हेप्ने हाम्रो चाहिँ प्रधानमन्त्री त्यत्रो चाहिँ अवमूल्यन प्रधानमन्त्रीलाई हेपेको होइन पद र पैसाका लागि यहाँ के हुन्छ भनेर ओलीजीले त्यस्तरी हेपेर भन्ने प्रधानमन्त्री अहिले नै हुनुहुन्छ नि उहाँ होइन प्रधानमन्त्री त उहाँ कहाँ हुनुहुन्छ अनि प्रचण्डले म प्रधानमन्त्री होइन प्रधानमन्त्री जतिभन्दा कम छैन भन्नुभयो होइन होइन प्रचण्ड समेत भएर प्रधानमन्त्री बनायो भने त्यही भने हो उहाँले प्रचण्ड समेत भएर प्रधानमन्त्री बनाए होइन शेरबहादुरजी हो प्रचण्डले माधव नेपालले बनाइदिनु त अनि के अनि के ठुलो कुरो भयो त्यो हाम्रो पनि प्रधानमन्त्री हो हाम्रो पनि सहभागिता छ हामी पनि प्रधानमन्त्रीको सहकार्यको चाहिँ मान्छे हौँ भनेर के ठुलो कुरो भयो हामीले गरे हो भन्नु पऱ्यो तर त्यही कुरो मैले भने भए पो नपत्याउनु त क्या ल ठिक छ तर जनस्तरमा त चितवनको पनि सुनिहाल्नुभयो होला अरू जिल्लामा पनि रुख चिन्हमा जो चाहिँ नि लागेका छन् हिजोदेखि तिनीहरूले हँसिया हथौडालाई भोट हाल्दैनौँ भनेका छन् चुनावमा कसरी सहकारी हुन्छ हुन्छ तपाईँले भरतपुरमै देख्नु भएको होइन तपाईँले चितवन कुरा गरे चितवनकै काङ्ग्रेसको सभापति चितवनकै अनि चितवनमै भरतपुरमा चाहिँ नि स्थानीय तहमा भएको होइन त त्यो हो त्यति बेला भएको हो अब हुँदैन भन्छन् त्यो त्यो भन्नेले भने हो नि काङ्ग्रेससँग देशव्यापी रूपमा गठबन्धनको एउटै के अरे एउटै मापदण्डमा गठबन्धनको चुनाव हुँदैन होला त्यो हो अब काहीँ बढी होला काहीँ घटी होला काहीँ थोरै होला काहीँ धेरै होला दुई चार पद यताउति होला थलमाथि पर्ला तर गठबन्धन गरेरै चुनावमा चाहिँ जाने हो अब आउने चुनाव गठबन्धनबाट हुन्छ यो माधव नेपाल केपी शर्मा ओली होइन माधव नेपाल उपेन्द्र यादव विप्लव लगायत मिलेर एउटा समाजवादी केन्द्र बनाउने पनि चर्चा थियो नि के भएछ त्यो त्यस्तो चर्चा छैन तपाईँले कहाँ सुन्नुभयो थाहा भएन मलाई न्युज आएको छ होइन म चाहिँ न्युज कति सत्य हुन्छ अन्दाजमा लेखिन्न हुन्
पत्रकार तपाईं नै हो बोल्ने मै हो कोर्टको आधारमा लेखेका त छन् त्यहाँ पनि हैन त्यसकारणले एक इनीहरुको बीचमा गठबन्धन हुन्छ चुनावमा विप्लवलाई पार्टीमा भित्र्याउने हल्ला नि थियो वा कहाँ जानु त ठाउँ यही हो त उहाँको रिसार घर छोड्या छोरो जस्तो न हो महासचिव बनाउने कुरा पनि थियो अब आएपछि के बनाउँछन् त्यो मलाई थाहा भएन किनभने पार्टीको कुरा हो उहाँको हैसियतको कुरा हो होइन यो सबै पाँचवटा गठबन्धन मिलेर एउटा दल र यो दलको पनि एउटा नेतालाई जसरी पेलिराखेका छ अनि यसमा व्यवस्था जोगाउने प्रश्न छ तर त्यो व्यवस्था जोगाउन खोज्दाखेरि जुन खालको विकृतिहरू देखा परिरहेको छ नि यो संहिताकै विकृतिहरू होइन अब एक सिट जितेको एकजना मात्र प्रत्यक्ष जितेकोलाई मुख्यमन्त्री दिदिन पर्ने अनि त्यस पछाडि आठवटा मन्त्रालयलाई चौधवटा पुर्याउनु पर्ने यस्तो खालको जुन अवस्था देखिएको छ नि यसले त यो समग्र व्यवस्थामा प्रश्न उठाएका छन् क्या जनताले यो चाहिँ तपाईँलाई अलिकति गहन रूपमा ओहो यस्तो भयो भने मलाई चाहिँ यो मलाई अब भन्यो भने चाहिँ अलिकति विरोध गरे जस्तो हुन्छ म संहिताको पक्षपाती हुँ संहिता असफल यदि भयो असफल गराउन खोजिराखेका छन् नि भयो भने यो प्रदेशकै कारणबाट हुन्छ संहिता असफल हुने दिशामा जान सक्ने भयो भने चाहिँ अहिले सम्भावना छैन यो हरकतले त सम्भावना देखायो प्रदेशहरूका काम कारवाहीहरू हेर्दा हुन त प्रदेशका साथीहरू रिसाउनु होला तडक भडक त्यस्तै छ मान मर्यादा त्यस्तै छ अठार करोडको त गाडी किन्नलाई भनिसक्नु भएको छ सुन्नु न सचिव नभएर काम हुन सकेको छैन खर्च बर्च यस्तै छ देश कहाँ पुगेको छ हामीलाई संहिता चाहियो हामी सुकुलमा बसेर मन्त्रालय चलाउनु पर्यो हामी अब गर्न चाहिँ देखासेखि चाहिँ के भयो भनेदेखि ए केन्द्रको चाहिँ नि सांसदलाई मान्ने भने हुनाले हामी पनि मान्ने अनि केन्द्रको सभामुखले चाहिँ यस्तो गाडी चढाए हुनाले यहाँको सभामुखको नि यस्तो गाडी अब सचिव त सचिव वडाको नि सचिव हो मन्त्रालयको नि सचिव हो नि सचिव त सचिवै हो त यो दृष्टिकोण राखेर काम गर्नु पर्यो संहिता सफल पार्नको निम्ति संहिताले गर्नु पर्यो के भन्दा जनतालाई बढीभन्दा बढी सुविधा दिनु पर्यो जनतालाई बढीभन्दा बढी सरकार आफ्नै गाउँठाउँमा छ भन्ने भान पार्नु पर्यो महसुस गराउनु पर्यो त्यो बाई प्र्याक्टिस व्यवहारबाट देखाउनु पर्यो तर सुविधा हामीलाई चाहिएन हामी के गर्छौँ मुख्यमन्त्री हुँ मलाई चाहिँ नि मेरो घर हेटौँडैमा छ भने उदाहरण गरे म हेटौँडाको आफ्नो घरमा बस्छु अनि छैन भने सरकारले दिएको क्वार्टरमा बस्छु सामान्य रूपमा बस्छु प्रधानमन्त्रीले बोले जस्तो हाइफाईमा गर्दिनँ मलाई झन्डा पनि चाहिएन मलाई कुनै प्रकारको टिएडिए चाहिएन मलाई बाँच्ने आधारको निम्ति जे सरकारले सक्छ त्यति तलब दिए पुग्यो तलब पनि हाम्रो देशको परिस्थितिअनुसार लिनु पर्यो भन्नुपर्नेमा है केन्द्रको सभामुखले त्यस्तो हाइफाई गरेका छ मेरो नाउँ पनि सभामुखै हो त्यस कारणले म त्योभन्दा कहाँ कम हुन्छ भन्ने मानसिकतामा नेता जानु भएन त्यो भएन भन्ने भयो तर त्यो व्यवस्थाको दोष कि अथवा व्यक्तिको दोष भयो त यो व्यवस्थाको दोष होइन तर दोष त लाग्यो त त्यहाँ त्यो दोष लागेर जनतालाई त मान्छेहरू अब उहाँहरूलाई पनि मैले यसरी भने नि रिस त उठ्ला होइन तर उहाँहरूलाई मनमा लाग्छ र बिस्तारै यो नयाँ जोगीले धेरै खरानी घस्छ भन्ने उक्ति छ नि परदेश भने हाम्रो लागि नयाँ हो त्यो नयाँ प्रदेशमा आएका मान्छेले तडक भडक गर्नु फुर्ती सुर्ती लाउनु अलिअलि स्वाभाविकै हो होइन तर बिस्तारै उहाँहरूलाई बानी पर्छ यस्तो गर्न नहुने रहेछ संहितामा अप्ठ्यारो पर्ने रहेछ विश्व ब्याङ्कको रिपोर्ट जुन संहिता नेपालको अत्यन्तै खर्च प्रणाली महँगो भयो धान्न सकिँदैन भन्ने अनि अहिलेको अर्थतन्त्रको चाहिँ डामाडोल अवस्था अर्थमन्त्रीले लाउन भन्ने भने गर्नुपर्ने त्यो प्रदेशको मात्र कारणले छैन त्यो कारण यो समग्रले गर्दा यो व्यवस्था टिकाउने नाममा मुलुक टाट पल्टिने भयो होइन व्यवस्था सकिने भयो त्यो पनि हुँदैन सङ्घदेखि तलसम्म अनावश्यक व्यक्तिहरूलाई भर्ती गर्ने अनावश्यक संस्थाहरू सिर्जना गर्ने अनावश्यक खर्चहरू कटौती गर्ने
त्यो सिर्जना भएका चाहिँ संस्था खारेज गरिदिनु पर्यो. एक शब्दमा भन्नु पर्दा यस सम्बन्धमा आयोग अथवा जाँचबुझ गर्ने संस्थाहरू भने तिनीहरूले दिएछ खर्च कटौती कहाँ कहाँ गर्न सकिन्छ भनेर. यही प्रदेशकै 49 जनाभन्दा बढी मन्त्री हुनुहुँदैन भनेको 69 पुर्याइदिइसके हो. अब त्यहाँ चाहिँ के छ भने त्यहाँ कमजोरी हो भन्ने लाग्छ मलाई. नगरे भए हुन्थ्यो मन्त्री हुन किन प्रवृत्तिले चाहिँ मेरो प्रश्न फेरि पनि यहाँ जोड हो क्या. यो प्रवृत्तिले भोलि देशको अवस्था चाहिँ कहाँ पुग्ने भयो यसका लागि चाहिँ पार्टीहरू दलहरू कस कहिले चाहिँ यसबारे छलफल चलिरहेको छ. यसबारे राम्रैसँग छलफल चलिरहेको छ. यो जम्मै कुरा फेरि अब हेर्नुहोस् घुमाइ फिराइ गयो उहीँ यो प्रतिनिधि होइन प्रतिनिधि सभा विघटन नभएको भए यो नेकपाको सरकार चलिरहेको भए आजको दिनमा पनि नेकपाको प्रधानमन्त्री हुन्थ्यो. आजको दिन पोलिटिकल स्थिरता भन्छ नि राजनीतिक स्थायित्व हुन्थ्यो. अनि कर्मचारी ताबेदारहरू पनि डराउँथे. राष्ट्र सेवकहरू पनि एकदम होसियार हुन्थे. अनि चाहिँ नि सङ्घमा भइरहेका यी विकृतिहरू पनि गर्न डराउँथे. अनि सरकार गठन र विघटन पनि हुँदैनथे. यी सम्पूर्ण कारकतत्व त हेर्नुहोस् न भुइँचालो गयो पराकम्पन भइरहन्छ. कहिलेसम्म हुन्छ अब निकास कसरी दिने त जस्तो त्यसपछि आएको सरकारले पनि त जनस्तरमा गठबन्धन सरकारले त ओहो ल हो केपी शर्मा ओलीले साह्रै गलत गरेछन् यो सरकारले चाहिँ यसो यसो गर्यो यो कारणले ठिक छ भन्ने खालको माहौल त बनाउन सक्छ. बनाउन नसक्नुको कारण पनि छन् होइन. एउटा कारण चाहिँ ती पराकम्पनले नै काम गरेका छ. अब जस्तो मानौँ सरकारी संयन्त्रहरूमा 3.5 वर्ष ओलीजी बसेर यस्ता यस्ता मान्छे राखिदिनु भएको छ जो मान्छे यो सरकारको नियन्त्रणमा छैन. यो सरकार ती मान्छेद्वारा राज्यका काम गराउन सक्दैन. अब बल्ल त्यो फेर्दैछ ओभरअल गर्दैछ सब मक्किएको छ. सामान्य बहुमतले हुने काम पनि सरकारले गर्न सकेका छैन. हो सामान्य बहुमतले हुने काम पनि गर्न नसकेको भनेको जहाँ गरिदिनु पर्ने मान्छे जस्तो तपाईँलाई क्यामराम्यानले धोका दियो भने मसँग अन्तर्वार्ता लिन सक्नुहुन्छ. त्यस्तै हो अहिले त्यो बनाउनु पऱ्यो. क्यामराम्यान फेर्न पऱ्यो तर अन्तर्वार्ता लिनै पर्ने र दायित्वमा ठोकिएपछि क्यामराम्यानले धोका दियो भनेर बसेर हुन्छ कि अर्को टाइम लाग्छ त अर्को गर्नुपर्ने अर्को क्यामेरा ल्याउनलाई अर्को क्यामेरा किन्नलाई अर्को क्यामराम्यान व्यवस्थापन गर्न तपाईँलाई समय लाग्छ नि. त्यस्तै भयो त्यतिन्जेलमा त त्यहाँ हेर्ने दर्शक पनि डाइभर्ट हुने त्यो प्रोग्राममा नि विश्वसनीयतामा नि आँचाउने हो अहिले भएको त्यो हो. त्यो कुरा मैले स्वीकारेँ. कारण चाहिँ धोका ड्राइभरले दियो मोटरको ड्राइभरले हामीले पत्याएकोले पत्याइयो मोटरमा चढियो खुरुक्क आफू ओर्ल्यो मोटर भिडभाड गुल्टाइदियो भने के गर्ने. त्यही भए ल मोटर भिडभाड गुल्टेको होइन. म अन्तिममा पनि छु एउटा प्रसङ्ग ल्याउँछु. न्याय सेवाको पनि बैठक बस्न सकेन. भोलि संवैधानिक परिषदमा पनि प्रमुख विपक्षी नआउने होला. काम चाहिँ कसरी हुन्छ अब सरकारका काम कारवाही गतिविधि कसरी अगाडि बढ्छ. अब अरू काम त प्रधान यो जम्मैले आफ्नो आफ्नो ड्युटी गरिदिनु पऱ्यो. प्रधान न्यायाधीश भनेको पद कस्तो हो भने अरू बाटो हिँड्ने मान्छेले मुकामुकी गर्यो भने संसार लेख्नुहुन्छ तपाईँ. अनि यो दुइटा सांसदले मुकामुकी गर्यो भने त लेख्नुहुन्छ त फेरि गरे त मुकामुकी नै हो. प्रश्न समाचार लेख्ने भन्दा नि देश हो यस्तै. प्रधान न्यायाधीश भनेको कसैले प्रधान न्यायाधीशपट्टि फर्केर थुक्यो भने पनि अब मपट्टि फर्केर किन थुक्यो हँ मान्छेले म त खराब पो छु कि भनेर सोचेर विचार गर्नुपर्ने. अब सर्वोच्च अदालतमा अम्लो ठडाएर पूर्व प्रधान न्यायाधीशहरू पूर्व न्यायाधीशहरू बहालवाला न्यायाधीशहरू वकिलहरू अनुठाएर भ्रष्टाचारीको नायक के राजीनामा दै भन्छन्. कोही घुमाएर भन्छन् कोही सोझै भन्छन् नारा लाउँछन् कोही कोही फेरि हुँदैन राजीनामा दिनु होला खबरदार भन्छन्. त्यस्तो छैन त्यस्तो त एक दुईजना त उनको भतिजा छैन उसको भाइहरू छैनन् वकिल छैनन् उनका मितको छोरा वकिल छैन त्यहाँ. त्यसो भए प्रधान न्यायाधीशले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो दिनु पर्थ्यो. अब दिनु भएन भने दुःख पाउने भयो. कसले दुःख पाउनु भयो त जिस्टमा देशले. त्यही प्रसङ्ग सभामुखमा पनि आएन. सभामुख कसरी आयो सभामुखले के गर्नु सभामुख एकछिन पढ्नुहोस्. सभामुखको राजीनामा केपी गुट बाहेक अरूले मागेको छ. एमाले नै मागेको छैन.
अहिले उनीहरू समुच्चयमा भन्दा एमाले पर्यो होइन सभामुखले 14 जनालाई कारबाही नगरे बापत कारबाही के अरे सभा भनेर राजीनामा दिनु पर्यो भन्ने केपी गुटको माग त्यो 14 जनालाई कारबाही गर्नु हुन्न भनेर 68 जनाले वक्तव्य जारी गरेर सभामुखले निवेदन दिए हैन त्यो एमाले भित्रकाले अहिले एमाले भित्र त्यसकारणले सभामुखको राजीनामा एमालेले नै माग्या होइन केपी गुटले माग्या अरूले त कसरी मागेकै छैन छ माग अर्को कुनै पार्टी देखाउन सक्नुहुन्छ नैतिकता त उठो त नैतिकता कसरी उठ्छ भने एउटा गुटले माग्यो भने उठ्दैन नि सांसदको 24 घन्टाभित्र सूचना ट्रान्स भयो अर्को त्यही पार्टीभित्रको टोपबहादुर पुरानो कुरा छोडिदिनुभित्र यो धेरैपल्ट भनिसक्यो तपाईँका कति भन्ने होइन यो पुरानो पनि भइसक्यो ल ठिक छ होइन अब त्यसो हो भने जाँदा जाँदै अन्तिममा यो राष्ट्रिय सम्मेलनपछि प्रचण्डले हरेकचोटि जस्तो हेटौँडा सम्मेलनपछि त्यति बेला यस्तै तरलता थियो अब प्रधान न्यायाधीशको नेतृत्वमा सरकार भनेर लिएर आउनुभयो त्यस पछाडि त्यो पारित गर्यो त्यस पछाडिका घटनाक्रम खिलराज रेग्मीको नेतृत्वमा सरकार बन्यो देशले एउटा अर्कै खालको चेन्ज लिएर आयो अर्कै परिस्थिति निर्माण भयो अहिले यस्तो तरल अवस्था छ अब के एउटा प्यान्डोरा बक्स खुल्छ राष्ट्रिय राजनीतिमा छलाङ ल्याउने गरी आउँछ नयाँ कुरो फेला पार्नुहुन्छ अब अहिले चाहिँ नि अब म प्रचण्डले गर्ने कुरा मैले भन्न मिलेन होइन तपाईँ त निकट हुनुहुन्छ तपाईँसँग सरसल्लाह हुन्छ नयाँ कुरा आउँछ तहल्कै मचिने नयाँ कुरा आउँछ सब राजनीतिक पार्टीमा तरङ्ग फैलिन्छ मुलुकले एउटा निकास पाउँछ हस् यो विचार र समयको लागि म धन्यवाद व्यक्त गर्छु।